Hi guys, welcome back to my channel. How are you guys doing? And so as you guys can see by title what I'm going to do today Vanera. So in today's video guys, I'm going to be doing mini haul video. Means I'm going to show you what I have purchased and all that, and alikiti samanharu saki pani rathyo के त्यस्तो extra crazy unnecessary products haru किनेको haul video चाहिँ हैन हैन basically भन्दाखेरि एकदमै जरुरी भएको सामानहरु मात्रैको haul video. Without further ado, let's get to the video now. So first मा चाहिँ मैले चाहिँ यही नजिकैबाटै स्टार्ट गरे हैन. Means म फार्मेसीमा किनेको प्रोडक्ट्सहरु. So मेरो मोइस्चराइजर पनि सकिरहेको थियो and then my sunscreen also सकिरहेको थियो हैन. So मैले चाहिँ यो Acmist को मोइस्चराइजिङ क्रीम जेल मा युज गरे हैन. यो चाहिँ भनेको छ enriched with squalene, vitamin C and vitamin E and aloe vera. It's oil free, quick absorbing formulation for acne prone and oily skin. यस्तो समय चाहिँ you guys need to find एकदमै budget friendly products के हैन. You need to save your money at this time. So yes, अब के भनेको थाहा छैन. So that's why पनि मैले यो Acmist को जहाँ पनि अवेलेबल हुने फार्मेसी प्रोडक्ट्स भयो हैन. एन्ड देन यो चीप पनि छ अनि अब काम कस्तो गर्छ आई डोन्ट नो हैन. मैले रिभ्युज त हेरेको थिए बट यस राम्रो छ भन्ने सुनेको थिए हैन. सो यो जम्मा 600 रुपीस को नै हो. यस 600 रुपीस को मोइस्चराइजिङ हो. यदि थोरै दाममा हैन राम्रो प्रोडक्ट पाइयो भने त इट्स बेस्ट. So yeah, and I'm going to let you guys know हैन यहाँ भएको सब प्रोडक्ट्सहरु कस्तो छ भनेर रिभ्यु चाहिँ म डेफिनेटली दिन्छु हैन. नेक्स्ट चाहिँ यो सनस्क्रीन. मैले त यो सनक्रस को सनस्क्रीन पनि युज गरे सके बट मेरो स्किनमा चाहिँ त्यो एकदमै ओइली जस्तो भयो के. हुनलाई त्यो ओइली स्किनको लागि थियो हैन. I'm going to show you picture. म यहाँ राखिदिन्छु पिक्चर हैन. हेर्नुस् कुन चाहिँ हो भनेर. त्यो कस्तो भन्दाखेरि त्यो फेसमा एकदमै शाइन चाहिँ हुने बट अनि चाहिँ जति बेला पनि चिल्लोपन जस्तो के. त्यसैले मैले त्यो सकाउन त सके हैन. अभियसली मलाई प्रोडक्ट्सहरु सकाउन मन पर्छ सके यो लकडाउन भरि. बट अहिले चाहिँ मैले यो स्याडोको SPF 30+ जेल हैन अनि PA+++. यहाँ लेखेको छ अब ओइली टु कम्बिनेसन स्किन टाइप्स, एक्सेसिभ स्वेटिङलाई पनि कन्ट्रोल गर्छ अनि जिंक अक्साइड पनि छ, नन ग्रेसी एन्ड एकदमै धेरै भनेको छ. मैले यो युज गरे जब यो लगाउँदाखेरि चाहिँ एकदमै शीतल के हुन्छ नि एकदम काम जस्तो शीतल फेस हुने रहेछ हैन. मैले युज गरिरहेको छु एन्ड एकदमै छिटो अब्जर्भ पनि हुन्छ. एकदमै वाटर बेस्ड छ के. एकदमै लाइक वाटर बेस्ड एलोभेरा जेल जस्तो लगाउँदैछ. यसको 600 तिरे अनि यसको 500 समथिङ तिरे होला. आई गेस 1100 तिरेको यो दुई डोडा गरेर. मैले एक्ज्याक्ट प्राइस बिर्से. जुनसुकै फार्मेसीमा पनि अवेलेबल हुन्छ. तर अहिले चाहिँ किनि नहाल्नुस्. यदि युज गर्नु भएको छ र राम्रो लागेको छ भने चाहिँ लेट मी नो इन द कमेन्ट सेक्सन बिलो. बट गर्नु भएको छैन भने मैले रिभ्यु दिन्छु. एन्ड रिभ्युको लागि चाहिँ यु गाइज क्यान फलो मी अन माई इन्स्टाग्राम हैन. म त्यहाँ पनि अब एक्टिभ हुन्छु. Sure, I promise. I know म एक्टिभ भइरहेको थिएन कहीँ पनि. बट एनीवे लिभ इट. नाउ अर्को ठाउँ चाहिँ मैले भ्यानिटी नेपाल भन्ने अनलाइन बेस्ड सपै होला आई गेस हैन. मैले त्यहाँबाट चाहिँ पहिला केही पनि प्रोडक्ट्सहरु चाहिँ किनेको थिइनँ. दिस इज माई फर्स्ट टाइम हैन. त्यहाँबाट चाहिँ मैले एउटा यो मेरो आई क्रीम जेल, मेरो आई क्रीम सकिरहेको थियो एन्ड एज यु गाइज नो हाउ मच आई लभ आई क्रीम. न्यूट्री हब्स लेखेको छ. न्यूट्री हब्स नेचुरल एन्ड हेल्दी प्रो आई जेल, Pro Perfect Skin Tightening and deeply hydrating भनेर लेखेको छ. प्याकेजिङ चाहिँ लास्टै फ्यान्सी छ. Look at this packaging. मैले यस्तो प्याकेजिङ युज गरेको थिएँ एन्ड मैले युज पनि गरे. एकदमै जेल हो, एकदमै हाइड्रेटिङ जस्तो छ. अब नेक्स्ट चाहिँ मैले त्यही भ्यानिटी नेपालबाट चाहिँ यो लिप केयर भनेको लिप स्लिपिङ मास्क अथवा लिप बाम जे भने पनि यस्तो छ. यो चाहिँ एक्ज्याक्टली भन्दाखेरि लेनेजको लाइट भर्जन जस्तो छ के. अब अर्को सप अब चाहिँ त्यो आई फरएभर यङबाट पनि मैले सप गरेको थिएँ. जस्ट ओन्ली 2 प्रोडक्ट्स त्यहाँबाट चाहिँ हैन. वान इज दिस एसेन्सको आई लभ एक्सट्रिम क्रेजी भोल्युम मस्कारा. अनि यस यो चाहिँ वाटरप्रुफमा हो.
दिस टाइम मैले वाटरप्रुफ किने किनकि अर्को मैले मन पराउनेवाला थिएन। के भयो कसो भन्दा गाइज कपरेट है कसो के मिल्दैन। अनि यो चाहिँ मेरो त्यो मेबेलिनको चाहिँ डेट गएको थियो हैन। मलाई चाहिँ यो आईमा चाहिँ डेट गएको प्रडक्ट्सहरु युज गर्न पटक्कै मन पर्दैन बिकज आइज आर एभ्रिथिङ हैन। यो इसेन्सको प्लम्पिङ न्यूड लिप ग्लस सकि पनि राख्यो थियो एन्ड दिस डेज मलाई लिप ग्लस एकदमै मन पर्न लाग्यो छ। आई डोन्ट नो व्हाई it just makes your face looks so plumpy and so fresh, young and like everything you need हैन। मैले चाहिँ यो कुन शेडमा लिए भन्दाखेरि चाहिँ 06 बिग ब्याङमा मैले यो अर्कै खालको न्यूड जस्तो होला भनेर लिए हैन। भला न्यूड त न्यूडै हो, मैले लगाइराको छु नि यही यो राम्रो छ बट अझै अर्कै कलर होला भन्ने सोचे थिएँ। यो अनलाइनमा हेर्दा र उसमा हेर्दा चाहिँ डिफरेन्ट हुँदो रहेछ बट ओभरअल मलाई कलर चाहिँ राम्रो लाग्यो। फर्स्ट टाइम मैले झुम्का नेपालबाट केही अर्डर गरेको थिएँ हैन। अलिकति एक्सेसरिजहरु मलाई भिडियोको लागि पनि चाहिरहेको छ हैन। सो मलाई चाहिँ पनि रहेको थियो अलिकति क्रिएटिभ हुन, भिडियो बनाम, नयाँ नयाँ कन्टेन्टहरु बनाम भनेर सोचेँ। सो द्याट्स व्हाई मैले झुम्का नेपालबाट पनि केही मगाएको छु। कस्तो यसको पनि म तपाईलाई बताउँछु रुक्नुस् न। त्यहाँबाट चाहिँ नोज पिनहरु लिएको छु के, दुई कलरमा मगाएको छु, एउटा सिल्भर अनि एउटा गोल्डमा। अनि अर्को फेरि देखिरहेछ मलाई किन म लगाएर देखाउँछु त्यस्तै लगाउँदा त्यस्तो खालको कम्फर्टेबल चाहिँ मलाई आएको चाहिँ यस्तो खालको नाकमा लगाउनु हुन्छ नि। ओ गॉड लुक एट यो चाहिँ भिडियो पर्पजको लागि ल्याएको मैले। यो रिङ्सहरु फिङ्गर सेटहरु रिङ हुन्छ त्यो मगाएको छु हैन। मैले एउटा चाहिँ लगाइ नै राखेको छु। अर्को चाहिँ मैले यो ल्याश ग्लु मगाएको थिएँ हैन। उहाँहरुको ल्याश ग्लु मगाएको थिएँ बट मलाई त्यति ठिक लागेन। हेर्नु न भर्खर लगाएको थिएँ मैले। यो छ रिजल्ट तपाईहरुकै अगाडि छ। मैले चाहिँ त्यो डुओकै किन्ने सोचिरहेको थिएँ अनि अहिले अफोर्डेबल नै किन्नु न हैन, पैसा मात्रै हालेर राम्रो हुनु त हैन भनेर मैले अफोर्डेबलमा किनेको थिएँ। बट अब खै मैले फर्स्ट टाइम लगाएर आई डोन्ट नो यतिचोटि युज गर्छु। फाइनल रिभ्यू त म त्यति बेला दिन्न तर मलाई त्यति चित्त चाहिँ यो बुझेन हैन। अहिले पनि त्यस्तो छ। सो अब अर्को चाहिँ म दराज नेपालबाट पनि सामान मगाएको थिएँ हैन दुईवटा। सो द फर्स्ट भनेको चाहिँ यो फेरी लाइट्स, यहाँ पनि देख्न सक्नुहुन्छ यो फेरी लाइट्स। मैले यो ब्याकग्राउन्डहरु बनाउनु हुन्छ डेकोरेसनको लागि नै, यही भिडियो पर्पजको लागि नै मगाएको थिएँ। अर्को पनि मगाएको छु। यो वाटरप्रुफ हो प्लस ब्याट्रीसँग, ब्याट्री यसमा राख्न आउँछ कि यो लाइटबाट गर्ने हैन। सो द्याट्स लाइक भेरी कन्भिनियन्ट हैन, भेरी कन्भिनियन्ट। मलाई त एकदमै राम्रो लाग्यो यो, मलाई यो क्वालिटी पनि राम्रो लाग्यो हैन। एन्ड द नेक्स्ट थिङ मैले दराज नेपालबाट मगाएको चाहिँ मैले लिंक चाहिँ राखिदिन्छु। मगाएको चाहिँ यो ग्लु गन। यस दिस ग्लु गन हैन। यस मैले चाहिँ यो फर्स्ट टाइम इन माई लाइफ मगाएको यो ग्लु गन हैन। मलाई चाहिँ अलिकति डाई गर्न मन पर्छ 800 रुपीसमा हैन। अनि कति 10 वटा चाहिँ ग्लु स्टिक हुन्छ नि, ग्लु स्टिकहरु पनि 10 वटा आएको थियो हैन यसैमा। सो ओके गाइज, अब चाहिँ लास्ट बट नट लिस्ट म चाहिँ बेसमार्क नेपाल, सबजनालाई पक्कै पनि थाहा छ होला हैन। बट म चाहिँ फर्स्ट टाइम त्यहाँबाट पी सप गरेको, त्यही पनि अहिले। पहिला मैले गरेको पनि थिएन, मैले देखिरहेको सुनिरहेको थिएँ तर संजोग परेको थिएन भनौँ न हैन। बट दिस टाइम आई म्यानेज टु डु इट बिकज कस्तो राम्रो टप्सहरु थियो। सो द्याट्स मन So the first t-shirt is this. यो कस्तो बटरफ्लाईहरु भएको हैन, व्हाइट कलरको अनि यसको मटेरियल पनि एकदमै सफ्ट, शीतल, कस्तो शीतल खालको कपडा हैन। यस आई लभ दिस बटरफ्लाई थिङ। यस यही हो हैन। मैले एउटा कुरा के रियलाइज गरेँ भन्दाखेरि आई डोन्ट ह्याभ एनी लेभेन्डर कलरको कपडाहरू हैन।
So this time I bought it crop tee, lavender ma full length. Oh my god, I love crop tee and shoulder. Look at this. Oh, so cute. This is so cute. Oh my god, I love this color. Oh my god, this is going to be my favorite crop tee. And yeah guys, that's all for today's video. यति नै हो हैन. अनि the main thing कि मैले कुनै पनि प्रोडक्ट्सहरुको प्राइस चाहिँ बिर्सिसके, बट मैले मेरो डिस्क्रिप्सन बक्समा मैले कहाँबाट किनेको हैन सबै लिंकहरु, इन्स्टाग्राम लिंकहरु अनि प्राइस लिस्ट गराएर ट्याग मेरो डिस्क्रिप्सन बक्समा लेखिदिन्छु. हैन नबिर्सिनु डिस्क्रिप्सन बक्समा. अनि यस यति नै थियो आजको भिडियोको लागि चाहिँ. आई होप यु गाइस इन्जॉय वाचिङ दिस भिडियो एन्ड यस enjoy watching this video. Find this video helpful to navanu haina. It's not review video, but yeah, I hope you guys pass your time. And also, if you guys love this kind of haul video, then hit that like button haina. Ma azai future ma garchu haul video maybe. Yes, and I to love यो हुन्छ नि haul video गर्न अनि अरूको haul videoहरु हेर्न मलाई चाहिँ एकदमै मन पर्छ हैन. सो त्यही भएर पनि मलाई यो haul video चाहिँ बनाउन पनि मन पर्छ अनि हेर्नु पनि मन पर्छ लाग्छ तपाईहरुलाई पनि मन पर्छ किनकि मैले haul video राख्दाखेरि चाहिँ भ्युजहरु पनि बढेर आइरा हुन्छ अनि कमेन्ट पनि बढी गरिराख्नु भएको हुन्छ. सो यस त्यसैले चाहिँ मैले सोचे why not, let's share with you guys. I know. Thank you so much for watching this video, and if you enjoy watching this video, then please don't forget to like this video. If you want to subscribe to my channel, then please go ahead and subscribe to my channel and hit that notification bell as well to stand wala icon. So मैले every time video राख्दाखेरि चाहिँ तपाईहरुलाई notification जान्छ हैन. Stay safe, stay beautiful, stay positive, and stay happy guys, हैन. And also stay home guys. So bye bye, love you all.